अहिलेसम्मको प्रदर्शन एक्सिलेन्ट आई थिङ्क अहिलेसम्म हामीले जति पनि इन्टरनेसनल क्रिकेट खेल्यौँ यो लेभलको पर्फर्मेन्स चाहिँ देखेको थिएनौँ जस्तो लाग्छ होइन सो अमेजिङ क्रेडिट टिमलाई चाहिँ जान्छ किनकि जुन तरिकाले उहाँहरूले डिस्प्ले गरिराख्नु भएको छ अहिलेसम्म थर्ड गेममासम्म भनौँ न अमेजिङ पर्फर्मेन्स अब आजको गेम पनि एकदम राम्रो रोमाञ्चक भइरहेछ होपफुली हामी पनि आज पनि अब विनिङ साइडमै हुन्छौँ आउने गेम अझै एउटा बाँकी छ सो होपफुली यही मोमेन्टम क्यारी गरेर उहाँहरूले जित्नुहुन्छ भन्ने नै आशा छ टिमले अब पर्फर्मेन्स गरे हिसाबले नै देखिहालिन्छ होइन कति मिहिनेत गर्नुभएको छ कोचले र टिमले सो उहाँको जुन स्टार्टिङ फेजदेखि नै जुन तरिकाले उहाँले त्यो ड्रेसिङ रुमलाई एउटा ह्याप्पी ड्रेसिङ रुमको एउटा ट्याग दिनुभएको छ त्यसको नै रिजल्ट आई थिङ्क त्यो ग्राउन्डमा देखिरहेको छ अहिले चाहिँ वेल अब एज अ खेलाडी एज अ टिम जहिले पनि हामीले 100% दिएर खेल्ने नै हो रिजल्टमा सोच्नुभन्दा पनि हामीले गेम राम्रो खेल्दै गयो भने राम्रो रिजल्ट हुन्छ र अब अझै बाँकी छ भनौँ न अझै एउटा दुइटा सिरिज बाँकी छ सो यत्तिकै पोजिटिभ बसेर यस्तै क्रिकेट खेल्यौँ भने चाहिँ डेफिनेटली ओडिएसले जस्तो बच्छ एकदम खुसी लागेको छ हुन्छ नि जुन माहौल बनाएको छ क्रिकेटको सबैजना आएर देशको लागि सपोर्ट गरिदिनु भएको छ त्यसले हाम्रो प्लेयर्सहरूलाई एकदमै धेरै मोटिभेसन भएको छ होइन एउटा पर्फर्म गर्नलाई हेल्प भएको छ सो फुली अब आउने गेम्सहरूमा नि यसरी नै आएर सपोर्ट गरिदिनुहुन्छ नट ओन्ली नेपालको गेम अरू टिम्सहरूको गेम जस्तो स्कटल्यान्ड नमिबियाको गेममा पनि आएर सपोर्ट गरिदिनुभयो भने फ्युचरमा नेपाललाई चाहिँ इन्टरनेसनल क्रिकेट टुर्नामेन्ट्सहरू होस्ट गर्न हेल्प हुन्छ सो त्यही रिक्वेस्ट गर्न चाहन्छु यो इन्टरनेसनल लेभलको जुन इभेन्ट नेपालमा धेरै हुँदैन सो यसमा आएर तपाईँहरूले सपोर्ट गरिदिनुहोस् नेपाललाई मात्रै होइन सबै गेम्सहरूलाई आएर सपोर्ट गरिदिनुहोस् यही नै आग्रह छ हाम्रो